नमस्कार दर्शकबिन्द नेपाली कामसूत्र च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ सदाको बसाइमा जस्तै आज पनि हामीहरू विभिन्न खालका यौन सम्बन्धी अथवा अनौठा खालका रहस्यमय खबरहरू लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ अन्तिमसम्म सुनेर सुनेर साथ दिनुहुनेछ भन्ने सा अपेक्षा गरेका छौँ दर्शकवृन्दहरू आजको टपिक रहेको छ किन मोटीभन्दा पातली केटी बढी मन पराउँछन् त पुरुषहरू अथवा किन मोटी केटीभन्दा पातली केटीमा आँखा जान्छ त पुरुषहरूको भन्ने आज आजको टपिक रहेको छ कसैलाई स्लिम केटीहरू सेक्सी लाग्छन् भने कसैलाई मोटा यो व्यक्ति व्यक्तिपिच्छे हेर्ने नजरमा फरक पर्ने कुराहरू हो पातलो शरीर छिनेको कमर भएकी युवतीले जो कोही युवालाई पनि सजिलै आकर्षण गर्न सक्दछन् सामान्यतया मोटो शरीरभन्दा सर्लगक्क ज्यानमा भएकी युवती नै युवाहरूको रोजाइमा पर्ने गरेको विभिन्न अध्ययन अनुसन्धानले पुष्टि गरिसकेको छ तर कतिपय युवाहरूलाई भने पातली केटीहरूभन्दा मोटी केटीहरू मनपर्ने गरेका तथ्यहरू पनि बाहिर आएका छन् इभोल्युएसन फिटनेस नामक एप एक ना एक उपन्यासमा पुरुषहरूले जीवनसाथी रोज्दा किन पातलो शरीरमा बढी ध्यान दिन्छन् भनी लेखिएको पनि छ पुरुषहरूले पातली युवती बढी राम्री र रा स्वस्थ हुने पूर्वाधारणा बनाएका हुन्छन् र केही हदसम्म यो साँचो पनि हो विभिन्न देशहरूमा हुने आकर्षक युवती प्रतियोगितामा युवतीको पातलो शरीरलाई पहिलो प्राथमिकता दिएर मूल्याङ्कन गरिएको छ हुन त अहिले मोटामोटा युवतीहरूको प्लस साइजको मोल्डिङ पनि सुरु भइसकेको छ त्यो नभएको होइन अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने युवतीहरूको शरीर इन्डेक्स उन्नाइस हुँदा असाध्यै आकर्षण हुने रेट गरिएको छ आदर्श मोडल हुनको लागि भने बडी मार्क्स इन्डेक्स चौबिसदेखि चौबिस पोइन्ट आठ हुनुपर्ने बताइएको छ मसिनो शरीरले वास्तविकभन्दा कम उमेर देखाउने भएकाले पनि यस्ता केटीहरू पुरुषहरूलाई साह्रै मनपर्छन् इन्स्टिच्युट अफ जेनेटिक्स एन्ड डेभलपमेन्ट बायोलोजीका अगुवा अनुसन्धानकर्ता जोन स्पिकमेनका अनुसार बिस वर्ष उमेर पुगेका केटीहरूमा सत्रदेखि बिस बढी मार्क्स इन्डेक्स मेन्टेन गर्ने हो भने उनीहरूलाई प्रजनन सम्बन्धी रोग लाग्ने कम सम्भावना हुन्छ युरोपियन अफ्रिकन र रसियन राष्ट्रका युवतीहरूमा परीक्षण गरी हेर्दा यो सत्य साबित भएको छ मोटी केटीहरू कम आकर्षित देखिनुको साथै पुरुषहरूको तुलनामा उनीहरूमा मधुमेह हृदयघात तथा प्रजनन सम्बन्धी रोगहरू लाग्ने सुगर लाग्ने खतरा हुने स्पिकम्यान बताउँछन् आकर्षक देखिने रोगमा अति पातलो शरीर बनाउनु भने प्राणघातक हुन सक्ने विज्ञहरू नै बताउने गरेका छन् त दर्शक बृन्दहरू तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो राम्रो लाग्योमा अवश्य लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला यतिन्जेल समय दिएर हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद